संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशको राष्ट्रिय झण्डा दुई त्रिभुज मिलेर बनेको छ। बाँकी जुनसुकै देशको राष्ट्रिय झण्डा हेर्नुहोस्, कुनै पनि देशको झण्डा नेपालको जस्तो छैन। आखिर नेपालको झण्डा किन र कसरी अरूभन्दा यति धेरै फरक हुन गयो त? यति अनौठो झण्डाको डिजाइन पनि कसले गर्यो होला? आज कुरा गरौँ हाम्रो प्यारो झण्डाको इतिहासको बारेमा। धेरै मान्छेहरूलाई लाग्न सक्छ यो नेपाली झण्डाको सुरुवात पृथ्वीनारायण शाहले गरेका थिए, तर यो सरासर गलत हो। त्यसो भए कसले सुरु गरेको थियो त? यसको सही उत्तर हो कसैलाई पनि थाहै छैन, बट चाँगुनारायण मन्दिरमा एउटा हाम्रो राष्ट्रिय झण्डाको बारेमा गतिलो इतिहास लुकेको छ। चाँगुनारायण मन्दिरको स्थापना ईसापूर्व 323 हरिदत्त वर्माले गरेका थिए। यो मन्दिरमा पनि दुई त्रिभुज भएको मेटलको झण्डा देख्न सकिन्छ, जुन झण्डा अहिलेको नेपालको झण्डासँग मिल्दोजुल्दो छ। इतिहासमा हाम्रो देशमा धेरै पटक झण्डाको परिमार्जन गरियो, तर आकार भने त्रिभुजकै रहिरह्यो। नेपालमा आजसम्म कस्ता झण्डाको प्रयोग गरियो त? यसको इतिहासको बारेमा सरसर्ती हेरौँ न त एकचोटि। यो हो स्वयम्भु मन्दिरमा रहेको पुरानो झण्डा, यो हो चाँगुनारायण मन्दिरमा राखिएको झण्डा, यो हो राणा शासनको बेला प्रयोग गरिएको झण्डा, यो हो शाही मानक झण्डा, अनि यो हो विक्रम सम्वत 1984 नेपालको झण्डा, यो हो 1986 नेपालको झण्डा, यो हो 1986 2018 नेपालको झण्डा, अनि यो चाहिँ अहिले हामीले प्रयोग गर्दै गरेको झण्डा। यी सबै झण्डाको डिजाइन एउटै नभए पनि आकार भने त्रिभुज आकारकै देख्न सकिन्छ। अब कुरा गरौँ के हाम्रो देशमा मात्रै दुईटा ट्रायंगल भएको दुईटा त्रिभुज भएको झण्डाको प्रयोग गरिएको हो त, कि अरू देशमा पनि प्रयोग गरेका छन्? सन् 1526 मुगल साम्राज्यले राज गर्दा भारतमा पनि त्रिभुज आकारकै झण्डाको प्रयोग गरिएको थियो। त्यसै गरी सन् 1799 1849 सिख इम्पायरले पनि भारतमा त्रिभुज आकारकै झण्डाको प्रयोग गरेको थियो। सन् 1862 चाइनामा पनि त्रिभुज आकारकै झण्डाको प्रयोग गरिएको थियो। सन् 1945 जापानमा पनि यस्तै प्रकारको झण्डाको प्रयोग गरिएको थियो। त्यति बेला जापानको झण्डा पनि चारपाटे थिएन। सन् 1340 इङ्ल्यान्डमा पनि यस्तो प्रकारको झण्डाको प्रयोग गरिएको थियो। तर यी सबै देशहरूको झण्डा आजको समयमा चारपाटे आकारकै छन्। तर नेपालको चाहिँ किन तिन कुने नै रहिरह्यो त? यसका दुईवटा कारणहरू छन्। नम्बर 1, नेपाल कहिल्यै कसैको गुलाम बनेन। नम्बर 2, अङ्ग्रेजहरूको सिको गरेर हामीले झण्डा परिवर्तन पनि गरेनौँ। खासमा राष्ट्रिय झण्डाको सुरुवात पनि पश्चिमी मुलुकहरूबाट अङ्ग्रेजहरूले नै गरेको पाइन्छ। राष्ट्रिय झण्डाको इतिहासको बारेमा बुझ्नको लागि हामीले सबैभन्दा पहिला एज अफ सेलको बारेमा बुझ्न जरुरी हुन्छ। सन् 1600 1800 बिचमा युरोपमा पानी जहाजको विकास यति राम्रोसँग भयो कि समुद्रको हरेक क्षेत्रमा पानी जहाज चल्न थाल्यो। यही समयलाई एज अफ सेल भनेर चिन्ने गरिन्छ। एज अफ सेल भन्दा अगाडि राष्ट्रिय झण्डाको त्यति धेरै महत्त्व पनि थिएन, बट अब एउटा ठुलो गम्भीर समस्या आइपर्न गयो पानी जहाज चलाउँदा। आफ्नो देशभित्र आउँदै गरेको पानी जहाज आफ्नै हो कि अरूको, कसरी चिन्ने त? आफ्नो पानी जहाज नचिनेर बीच बाटोमै आफ्नै देशवासीले पड्काइदिनेको हुन् कि? यही समस्याको समाधान गर्नको लागि आफ्नो देशको पानी जहाजमा आफ्नो देशको झण्डा फहराउन थालियो। त्यसपछि युरोपका देशहरूले आफ्नो देशको राष्ट्रिय झण्डाको प्रयोग गर्न थालेका थिए। त्यसपछि यिनीहरूले पानी जहाजमा चढेर दुनियाँभरि घुम्दै आफूले सक्ने आफूभन्दा कम शक्ति भएका राष्ट्रलाई कब्जा गरेर कोलोनाइज पनि त गर्न भ्याएका थिए। त्यति बेला यिनीहरूले जुन देशमा कोलोनाइज गरेर हुकुम चलाउन सफल हुन्थे त्यहाँनेरि आफ्नो झण्डा फहराउने गर्थे। त्यसैले गर्दा प्रायः सबै मानिसहरूको दिमागमा एउटै छाप बस्न गयो कि झण्डा भनेको चारपाटे नै हुनुपर्छ। यही कारणले गर्दा अङ्ग्रेजहरूले छोडेर स्वतन्त्र भए पनि ती देशहरूले चारपाटे झण्डाकै प्रयोग गर्न थाले। स्वतन्त्र बनिसकेपछि आफ्नो झण्डाको डिजाइन र रङमा परिवर्तन गरे, तर चतुर्भुज आकारको चतुर्भुज आकार नै रहिरह्यो। तर नेपाल त कहिले कोलोनाइज भएन, त्यही कारणले गर्दा हाम्रो देशको झण्डा पनि परिवर्तन भएन। तर एउटा सवाल भने हरेक नेपालीको दिमागमा आउन सक्छ, आखिर हाम्रो झण्डामा भएका यी दुईटा चुच्चाहरूको अर्थ चाहिँ के हो त? यसको बारेमा पनि कुनै ठोस उत्तर कसैसँग पनि छैन, तर यसको बारेमा थ्योरी भने धेरै छ। थ्योरी नम्बर 1, जबसम्म चन्द्र र सूर्य रहन्छ तबसम्म नेपाल पनि रहन्छ भनेर झण्डामा चन्द्र र सूर्य
प्रयोग गरेर दुईवटा ट्रायंगलको प्रयोग गरिएको हो। थ्योरी नम्बर 2, नेपाल अग्ला अग्ला हिमाल भएको देश हो, त्यसैले यो दुईटा चुच्चोले हिमालहरूको संकेत गर्ने गर्छ। थ्योरी नम्बर 3, झण्डाको यो दुई त्रिकोणको मतलब हिन्दू र बौद्ध धर्म भन्ने बुझाउँछ। थ्योरी नम्बर 4, झण्डामा भएको चन्द्रले चन्द्रवंशी र सूर्यले सूर्यवंशी राजाहरूको बारेमा बताउने गर्छ। तर यी कुनै पनि थ्योरीलाई ठोस आधार भने मान्न सकिँदैन, किनकि यो झण्डा कसले डिजाइन गर्यो भन्ने नै हामीलाई थाहै छैन। सुरुमा जसले डिजाइन गरेको हो उसैलाई थाहा होला यो दुईटा चुच्चोको अर्थ। हाम्रो झण्डाको इतिहास हजारौँ साल पुरानो भए पनि 2018 सालभन्दा अगाडि नेपालको झण्डाको निश्चित रङ्ग र साइज भने तोकिएको थिएन। त्यसैले कसैले चन्द्रलाई माथि सूर्यलाई तल राख्ने गर्थे, कसैले सूर्यलाई माथि चन्द्रलाई तल राख्ने गर्थे। अनि यो चन्द्र र सूर्यमा भएका कोणहरू पनि कति कतिवटा हुनुपर्छ भन्ने कुनै मापदण्डै थिएन। त्यति बेला संयुक्त राष्ट्र सङ्घको दबाबमा एउटा निश्चित मापदण्ड भएको झण्डा बनाउनु पर्ने भयो। त्यसैले शङ्करनाथ रिमालले डिजाइन गरेर यो झण्डालाई राजा महेन्द्रले फाइनल गरेका थिए। जुन झण्डा आजको समयमा दुनियाँकै अनौठो दुई त्रिकोण भएको राष्ट्रिय झण्डा बन्न पुग्यो। हाम्रो देशको राष्ट्रिय झण्डा कुनै पनि देशका राष्ट्रिय झण्डासँग मिल्न नगए पनि एउटा झण्डासँग चाहिँ हल्का फुल्का मिल्न सक्छ। यो झण्डा नेपालको राजनीतिक दल मौलिक जरोकिलो पार्टीको झण्डा हो। यो पनि नेपालको झण्डासँग मिल्दोजुल्दो आकारकै छ। नेपालका अरू राजनीतिक दलहरूको सबै झण्डा भने चतुर्भुज आकारकै देख्न सकिन्छ। हजारौँ साल पुरानो इतिहास बोकेको यति प्यारो हाम्रो राष्ट्रिय झण्डा हटाउन र परिवर्तन भने कोसिस नगरेका पनि होइनन्। यहाँसम्म कि कसै कसैले त जलाउन पनि भ्याएका थिए कुनै समयमा। तर मलाई लाग्छ दुनियाँको सबै झण्डाहरूको सामु छुट्टै एउटा नौलो पहिचान बोकेको हाम्रो यति प्यारो झण्डालाई परिवर्तन गर्न आवश्यक छैन, किनकि नेपालका केही शासकहरू विदेशीको गुलाम बने पनि यो झण्डा आजसम्म गुलाम बनेको छैन। यदि तपाईँ मेरो कुरामा सहमत हुनुहुन्छ र यो झण्डाको माया लाग्छ भने यो भिडियोलाई एक सेयर गर्न नबिर्सनुहोस्, ताकि अरू मान्छेलाई पनि यो झण्डाको इतिहासको बारेमा थाहा होस्।